म यति खुसी भएको छु नि किनकि झापाबाट आएर पनि यहाँ भेट्न पाएँ क्या सबै परिवारलाई भेट्न पाएँ भ्लग होइन न्यू एपिसोड भनौँ न फर्स्ट एपिसोड चाहिँ हामीले अहिले पस्तीमै सक्यौँ होइन अनि पस्तीबाट हामी ठ्याक्कै यहाँ पाउँदा है अनि पाउँदा चाहिँ हामी किन आएको भने नि साथीहरू यहाँनिर हाम्रो सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो कि काठमाडौँ पुगिहाल्नु भएछ एकचोटि नुङमाङ दाईसँग भेट्नु न भनेर कमेन्ट गर्नुभएको थियो अनि हामी चाहिँ यहाँ पौधामा नुङमाङ दाईको घर चाहिँ पौधामै रहेछ त्यही भएर हामी चाहिँ पस्तीबाट यतै निस्केर यहाँ पौधामा आएको छौँ है नुङमाङ दाईको किचनमा जाँदैछौँ अहिले चाहिँ उहाँको आफ्नै रेस्टुरेन्ट रहेछ नुङमाङ किचन भन्ने त्यहीँनिर जाँदैछौँ अब त्यहाँ गइसकेपछि हाम्रो दाईसँग भेट्छौँ साथी नै रोडमा बाटो क्रस गर्दैछौँ एकदमै भिडभाड छ होइन अब नुङमाङ दाईको किचनमा जान्छौँ अनि त्यस पछाडि दाईसँग भेट हुन्छ हुँदैन कन्टिन्यू भ्लग हेर्दै जानु र नुङमाङ दाईले दाईलाई कसरी चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होइन अनि अब हामी भेट्छौँ भेट्दैनौँ थाहा छैन भिडियो हेर्दै जानु भिडियो हेरेपछि आफै थाहा पाउनुहुन्छ अब हामी जान्छौँ नुङमाङ किचनमा हरूले कमेन्ट गर्नुभएको थियो अनि हाम्रो रुङमाङ किचन भनेर चाहिँ एकदमै धेरै कमेन्ट आइरहेको थियो क्या अनि दाजुलाई चाहिँ अनि फाइनली भेट्न भनेर आएका छौँ होइन दाजुलाई र अनि मम्मीलाई पनि अनि यहाँ पानी परेको कारणले गर्दा चाहिँ अलिकति आवाज डिस्टर्ब आएको होला त्यसको लागि आइएम सरी है अनि दाईसँग चाहिँ फाइनली भेट भयो दाई होइन सबैजना सन्चै हुनुहुन्छ होला एकदम एकदम सबैजना म चाहिँ अझै रुङमाङ दाई है हजुर दाजु आरामै हुनुहुन्छ होला यता मेरो आमा यता मम्मी हुनुहुन्छ होइन मम्मी पनि एकदम क्या एकदम कस्तो खुसी लाग्यो क्या मम्मीलाई भेटेर सेम हाम्रो मम्मीको याद दिलायो क्या मम्मीलाई देखेर चाहिँ है कसै हाम्रो मुवा पनि त्यस्तो हुनुहुन्छ नि होइन एकदम मजाको आमा त एकदम मजाले कुरा गरे नि कस्तो स्विट हुनुहुन्छ अरे हाम्रो दिदी चाहिँ यहाँ पुरा बसिरहनु भएको छ होइन एकदमै दिदी तपाईँलाई कस्तो लाग्यो दाजुसँग भेटेर एकदम एकदम उहाँ एकदम सपोर्ट हुनुहुन्छ एकदम उहाँकोमा आइसके पछाडि नि यस्तो मजा हुन्छ मलाई त लागेको थियो दाई अलिकति हुन्छ नि अब घमण्ड टाइपको हुन्छ होला तर हुनुहुन्न है यो चाहिँ गलत हो सबैले भन्नुहुन्छ होला एकदम दाई जस्तो मान्छे पाउनु चाहिँ नि यो काठमाडौँमै भाग्य नै हो हाम्रो कस्तो भने अब मैले चिनेको भ्लगरहरू जतिजना नि हुन्छ नि हामी सबै एकै खालको छौँ क्या अब कस्तो काइन्ड हम्बल सबैजना एकअर्कासँग मिलेरै बजिरहेको हुन्छ जस्तो राम्रै कनेक्सन छ होइन सबैजना त्यही र म त अब हामी सब्सक्राइबर्सले ठुलो सानो होइन सबै कन्टेन्ट क्रिएटर हो एउटै प्लेटफर्ममा काम गर्दैछौँ होइन त्यस्तो चाहिँ लाग्छ होइन होइन एकदम दाई दाईले एकदम यति भन्नु नि एउटा युट्युबर कति दुःख गर्नुपर्छ भन्ने कुरा नि त्यो दुःख गर्नेलाई मात्रै थाहा हुन्छ है रमाइलो अब आफूलाई मनपर्ने काम हो भने चाहिँ त्यति दुःख लागेन अब जस्तो दुई वर्ष पुग्नु आँट्यो डेली भ्लग गरेको मैले एक दिन पनि नबिराइकन सो यो सब कसरी हो भने मलाई यो काम मनपर्छ तर सहज भयो म यति खुसी भएको छु नि किनकि झापाबाट आएर पनि यहाँ भेट्न पाएँ क्या सबै परिवारलाई भेट्न पाएँ म एकदम खुसी छु र हाम्रो सब्सक्राइबरहरू पनि एकदम खुसी हुनुहुन्छ है कमेन्ट कति हाम्रो मुवा सेम तपाईँ जस्तै हुनुहुन्छ तपाईँ जस्तै बोलौटी हुनुहुन्छ अति मन पराउनुहुन्छ सबैले होइन भयो होइन हजुरसँग अब हामी बिदा हुन चाहन्छौँ है अनि स्पेसल मेरो च्यानलमा हरे क्या तपाईँ के भन्नुहुन्छ म मम्मी मम्मी जान्छौँ ल बाई बाई होइन अब फेरि अब हामी त आइतबारको फ्लाइट छ हामी त आइतबार निस्किहाल्छौँ हुन्छ ल दाईसँग हजुरसँग भेट भयो खुसी ल हामी हामी फेरि आउँछौँ नि ल बाई बाई
फाइनल्ली उहाँहरूसँग भेट भयो होइन, अब हामी लगभग अब घुरिहाल्नु पर्ने छ अब झापातिर, जस हाम्रो सब्सक्राइबरहरूले भन्नुभएको थियो उहाँका पनि पुगेर आउनु न भनेर, जस्ट पुगेर पुग्यौँ, आयौँ दाईसँग भेट्यौँ होइन, बोल्नुभयो एकदमै होइन, अनि हामी चाहिँ यहाँ यस्तो गरेर कुद्दैछौँ है साथीहरू, यहाँ हाम्रो दिदी चाहिँ हेर्नु है, यहाँ चाहिँ पठाउहरू पाइन्छ, यहाँ चाहिँ सबै पठाउहरू पाइन्छ, अनि यहाँनिर चाहिँ उयो हो हाम्रो दिदी साथीहरू हेरिहाल्नु भयो होला होइन, नुङमाङ दाईसँगको भेटघाट गफगाफ सुनिहाल्नु भयो होला, नुङमाङ दाई एकदम मजाको हुनुहुँदो रहेछ, मेरो मम्मीको दिदीको ठुलो मामुको घर छ यहाँनिर चाहिँ होइन, ठुलो मामुले बोलाइराख्नु भएको थियो अस्तिदेखि यहाँ काठमाडौँ आएकोलाई चाहिँ भेटेरै जानुपर्छ है भनेर, अनि त्यही भएर म चाहिँ अहिले ठुलो मामुको घरतिर यहाँ निस्किँदैछु, मलाई लिनुलाई चाहिँ ठुलो बाबा आउँदै हुनुहुन्छ अरे हामीलाई लिनु, अनि हाम्रो दिदी यता व्यस्त हुनुहुन्छ, म पनि यहाँ व्यस्त छु अनि होइन, आज हाम्रो कति ठाउँ कुदाइ भयो है, आज हामी पशुपति गएर अनि त्यहाँको एपिसोड सकेर अनि यतातिर लाग्यौँ होइन, यता बौद्धतिर, हामीलाई आश थिएन कि हामी नुङमाङ दाईलाई भेट्छौँ भेट्दैनौँ भन्ने लागिरहेको थियो, कस्तो लाग्यो तर भेटेर एकदमै खुसी लाग्यो होइन, हाम्रो एकदमै ठुलो हाम्रो मतलब भनौँ न एकदमै ठुलो हुनुहुन्छ उहाँनिर, हामीभन्दा त होइन उहाँको भ्लग त प्रायः सबैजनाले हेरि नै हाल्नुहुन्छ होला थाहा छँदै होला होइन, अब हामी चाहिँ यहाँ ठुलो मामुकोमा जाँदैछौँ साथी र अब यो भिडियो हाम्रो नुङमाङ दाईले हेर्दै हुनुहुन्छ भने नि अझै पनि भन्छु मनदेखि नै थ्याङ्क यू है दाई, तपाईँले हामीलाई टाइम दिनुभएकोमा र स्पेसल मम्मीलाई होइन, मम्मी चाहिँ एकदम मजाको लाग्यो क्या मलाई, मम्मीको त कुरै नगरौँ न, मम्मी एकदम मजाको हुनुहुँदो रहेछ, नुङमाङ दाई दाईको मम्मी दुईजना एकदम मजाको के, दुईजना मजाको दुईजना मजाको फ्यामिली बोल्नु हुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो, अब म चाहिँ एकचोटि त्यहाँ ठुलो मामुकोमा जान्छु, त्यहाँबाट हजुरहरूलाई देखाउँछु होइन, मेरो ठुलो मामुसँगको भ्लग आउँछ, यस त्यही साथीहरू अहिले चाहिँ म यहाँ ठुलो मम्मीकोमा आइपुगेँ होइन, अनि यहाँ हुनुहुन्छ मेरो ठुलो मम्मी, हेलो भनिरु ठुलो बाबा दर्शन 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 नानी, हेलो सन्चै हुन्छ, कत्रा छ ठुलो मम्मीको पसल, यत्रो ठुलो छ अनि यहाँ काठमाडौँमा चाहिँ काठमाडौँमा चाहिँ पुरा पसल गरेर बस्नु भएको छ मेरो ठुलो मम्मी चाहिँ होइन, देखिहाल्नु भयो होला सबैजनाले, हेलो भाइ नमस्ते के छ खबर भाइ, के हो मास्क लगाएर आम्मा कोरोनाले आयो नि त हामीले त, को दाजु को हैलु भन्नु त, एकदम अनि यहाँ साउनी भएर बसिरहनु भएको छ, आज व्रत लिनु भएन, व्रत बसिरहनु भएको, व्रत बसेर नि साउनी भएर बसिरहनु भएको छ, साउनी हुनुहुन्छ एकदमै ठुलो साउनी ल हो, मलाई चाहिँ छुट्टै नै गाह्रो हुन्छ, म चाहिँ चिन्दिनँ दोस्रो टाइम भयो नि, किनभने म अलिकति पढेको मान्छे जस्तै छ, मैले चाहिँ यहाँ हेर्नु न यहाँ आइसक्रिम खाने खुवाउने भन्नुभयो, अनि जानु नि त ल्याउनु नि त भनेको, हामीले सोचेका थियौँ, हामीले सोचेका थियौँ यत्रो यत्रो हुन्छ होला भनेको, तर यहाँ मम्मीले त यहाँ पुरै यहाँदेखि लामो न लामो लिएर आउनुभयो, अनि यसको त यहाँ घेम्पै बोकेर आउनुभएछ, हिलो हिलो हेर्नु त यो यहाँ कोलाको त फेरि यहाँ हेर्नु, यहाँ कोला पनि कति लामो हो फेरि, लु हेर्नु त यहाँ सबै मम्मीले राखेर यहाँ होइन, अनि यहाँ मेरी चाहिँ अब यो चाहिँ बाबालाई खाना आँट्नु भयो, यहाँ यहाँ राम लच्छुलाई पनि बोलाउँदै हुनुहुन्छ, हाम्रो राम लच्छुलाई यहाँ राम लच्छु चाहिँ अब लगभग सबैजना बसेर खाने, हेर्नु साथीहरू अब दमकमा चाहिँ यहाँ घ्याम्पा खोज्दै कुद्नु पर्छ, यहाँ चाहिँ घ्याम्पै आइपुग्यो, यहाँनिर यस्तो यहाँनिर चाहिँ यसरी यहाँ आइसक्रिम चाहिँ पुरै अब यहाँ खाँदैछौँ, सबैभन्दा ठुलो स्पेसल हाम्रो दिदीलाई भनेर हेर्दै हुनुहुन्छ आइसक्रिम होइन,
तिमी त्यो सोलीमा खाऊ, मम्मीलाई डिब्बा देऊ, त्यो डिब्बा देऊ, डिब्बे देऊ, बाई फेरि फेरि आउँछु नि त ल बाई बाई ल बस्ने गरी आइज है अब फेरि फेरि आउँदा भेट्छु ल आउँदा बस्ने गरी आउनु पर्यो एकदम एकदम ल बाई ल गएको जाउँ दिजु दुईजनाले हेर्नु यहाँ मार्केट आएका अरे यहाँ दुईजनाले यो के हो यो नानी हालेर कुदाउने खालको अनि अन्त यहाँ दिदीले एउटा मास्क लिनुभयो अब किन मुनिको ए मास्क एउटा अनि त्यस पछाडि यो कान्छीलाई डोरियाउनु लाउनु न त्यसरी चाहिँ कान्छीले तान्न सकेको छैन अनि बल गरेर तान्दैछ अनि मेरो चाहिँ एउटा नाकामा रुगा लागिरहेको छ एउटा नाकामा अर्को दुइटा नाका लाग्नुपर्ने एउटा यो लागिरहेको छ कस्तो भइरहेको छ यो सबै यो दिदीहरूले गर्दा हो क्या पठाउमा चढायो धुलो मान्छे चिनिँदैन यार म त हेर्दा पनि कस्तो छ हेर्दा अलि आम्मा कस्तो धुलो है ए ती यसको हेर्ने राम्री बनाइदिँदो रहेछ क्या लत्राकुत्रुक भएर एकछिन ऊ गर्दा पनि नगर्नु न एकैछिन एक सेकेन्ड तान्नु छ लत्राकुत्रुक भएछ नाटक हुन्छ सबै सामानहरू किनिसक्यो दिदीले टन्नै यता यत्रो छ झोलामा होइन अनि जबरजस्ती हाल्दिनँ बोक्दा हुन्छ त यो दुइटा यसरी डरै हुन्छ होइन यो चाहिँ यस्तो छ झोला हौ ल थाम्छ कि थाम्छ ए थामेन भने त फेरि यत्रो डिपार्टमेन्टको बेइज्जत हुन्छ नि ल हामीले चाहिँ सामान किन्यौँ होइन यति धेरै किनिसक्यौँ कि बाफ्रे बाफ्रे ल होइन साथीहरू अब हामी अगाडि बढ्दैछौँ होइन अब के गर्छौँ थाहा छैन है